प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई हामी क्रसवे मण्डलीतर्फ साथै हामी आराधना टोलीबाट हामी जयमसी भन्न चाहन्छौँ। अनि हामी सुरुमा एउटा भजनलाई गीत गाएर आजको सेवालाई सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। साँच्चै नै उहाँको प्रेमदेखि अलग गर्ने त्यस्तो अरू कुनै शक्ति छैन। अनि साँच्चै नै उहाँको प्रेम कति उहाँको प्रेममा धैर्य छ, उहाँको प्रेम कति आनन्दमय कुराहरू उहाँको प्रेमबाट हामीले पाउँछौँ। आउनुहोस् मण्डली, हाम्रो आँखाहरूलाई हामी एकछिन चिम्लाउनेछौँ। साँच्चै नै उहाँ हाम्रो हृदयमा शान्ति भरिदिने परमेश्वर उहाँ हुनुहुन्छ, प्रभु येशू पवित्र आत्मा हुनुहुन्छ। अनि यो समय सायद हाम्रो जीवनको आफ्नो आफ्नो व्यस्तताहरूबाट हाम्रो समयहरूमा प्रभुको समय छुट्याएर हामी आएका छौँ। अनि हामी यहाँबाट यो कुराहरू भन्न चाहन्छौँ कि यो समय आफ्नो सबै कुरा बिर्सेर हामी उहाँको चरणमा हाम्रो हृदय मनहरूलाई हामी राखौँ। साँच्चै नै उहाँले हाम्रो जीवनहरूमा उहाँको नयाँ कुरा, नयाँ परिवर्तन हामीलाई दिनुहुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी प्रभु आजको यस दिनमा प्रभु हाम्रो हप्ताभरिको व्यस्तताहरूबाट प्रभु तपाईँको सब्बात यस दिनको खोजी गर्दै, चाहना गर्दै, आराधनाहरूबाट हाम्रो हृदयहरूमा नयाँ कुराहरूलाई रोप्न, छर्न, अनि प्रभु तपाईँको वचन, तपाईँलाई महिमा चढाउने यो सुन्दर अवसर प्रभु, अनि हाम्रो हृदयहरूलाई हामीले तयार गरेर हामी आएका छौँ, ताकि प्रभु तपाईँको वचनहरूबाट, तपाईँको कुराहरूबाट, तपाईँमा चढाउने आदर, प्रशंसा अनि हरेक कुराले प्रभु हाम्रो हृदयहरूमा प्रभु एउटा नयाँ जोस, एउटा नयाँ परिवर्तन, एउटा नयाँ कुराहरू पलाउन सकोस्। प्रभु, हामी यही प्रार्थना गर्छौँ प्रभु, हाम्रो आराधनाहरूबाट, हाम्रो हरेक हाम्रो जीवनशैलीहरूबाट, हाम्रो हरेक चढाउने थोकहरूबाट प्रभु तपाईँलाई महिमा, आदर,
भक्ति भएको होस् प्रभु। हामी धन्यवाद दिन्छौँ हाम्रो माझ प्रभु तपाईँ आउनुहोस्, पवित्र आत्मा हाम्रो जीवनहरूमा हामीले चढाउने हरेक कुराहरूमा प्रभु तपाईँको सङ्गतिमा हामीलाई आबद्ध गरेर अगाडि बढ्नमा सहायता मद्दत गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ हरेक कोठाहरूमा, हरेक आफ्नो ठाउँहरूमा बसेर सङ्गतिको लागि चाहना गरेर एउटा प्रभु तपाईँमा एउटा अर्पित हृदय प्रभु जुन लिएर आउनु भएको छ प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँले प्रत्येक हृदयमा प्रभु तपाईँको नयाँ काम अनि नयाँ कुराहरूले प्रभु तपाईँले भरिदिनुहोस् प्रभु। धन्यवाद दिन्छौँ, हामी आराधनाहरू चढाउँछौँ प्रभु, तपाईँ उचालिनुहोस् अनि महिमित हुनुहोस् येशू तपाईँको नाउँमा, आमेन। हुन्छ प्रिय मण्डली, हामी केही अरू गीतहरूलाई गाउँदै हामी आराधनाको अरू भागहरूतिर हामी बढ्दै जानेछौँ। अनि तपाईँहरू आफ्नो ठाउँहरूमा हुनुहुन्छ अनि यो समय तपाईँहरू आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँहरूमा उठेर या त बसेर हुन्छ, कसरी हुन्छ, हामी आदर साथ हामी केही गीतहरूलाई गाउँदै हामी आराधना हामी चढाउनेछौँ। वचन प्रचार गर्ने यी दिन हुन् प्रभुको दास पोसाको चाहिँ धार्मिकता स्थापित गर्ने। यस्तै यी दिन हुन् ठुलो परीक्षा अनिका लडाइँका, हामी हौ उजाड स्थानमा गराउने ईश्वर प्रभुको बाटो बना। हिराउनी आउँछन् बादलमा, सूर्य झै चम्कँदै पुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष, सियोनबाट झै आउँछ उद्धार। यी दिन हड्डी शरीर बन्ने, यी दिन हुन् प्रभुको दास दाउदको चाहिँ प्रशंसा गर्ने मन्दिर बन्ने। हालेलुया। अनि यी दिन हुन् कटनीको संसारका खेतहरू, हामी हौ प्रभुका खेतका खेताला वचन घोषणा गर्ने। हेराउनी आउँछन् बादलमा, सूर्य झै चम्कँदै पुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष, सियोनबाट झै आउँछ उद्धार। हेराउनी आउँछन् बादलमा, सूर्य झै चम्कँदै पुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष, सियोनबाट झै आउँछ उद्धार। घोषणा गर्दै भन्नेछौँ है, यहोवा चाहिँ छैन ईश्वर, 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 यहोवा आउँछन् बादलमा, सूर्य झै चम्कँदै पुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष, सियोनबाट झै आउँछ उद्धार। हेराउनी आउँछन् बादलमा, सूर्य झै चम्कँदै पुरैको आवाजमा, चर्को गरी कराऊ छुटकाराको वर्ष, सियोनबाट झै आउँछ
प्रशंसा गर्छौँ, बढी बढाइ गर्छौँ प्रभु। कारण प्रभु तपाईँमा भएर गरेको कुराहरूले प्रभु आज विजय पाउँछ, जीवन पाउँछ, सामर्थ शक्ति पाउँदछ प्रभु। यसै कारण हामी स्तुति गर्छौँ, हामी प्रशंसा गर्छौँ प्रभु तपाईँलाई। हाम्रो जीवन प्राण आत्मा शरीर हामी तपाईँमा समर्पण गर्छौँ प्रभु। हाम्रो जीवनहरूद्वारा प्रभु तपाईँको स्रोतहरूलाई बगाउनुहोस् प्रभु। हाम्रो आराधनाहरूद्वारा प्रभु आज हरेक ठाउँहरूले, हरेक व्यक्तिहरूले, हरेक आत्माहरूले मुक्ति पाउन सकोस् प्रभु तपाईँको नाउँमा प्रभु। मेरो जीवन तपाईँमा छ, मेरो मन तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा फेरि भन्नेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो मन तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा स्तुति गर्छु सारा जीवनले। मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो मन तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा मेरो जीवन तपाईँमा छ, मेरो मन तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा स्तुति गर्छु सारा जीवनले। स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। तपाईँमा हाम्रो आशा छ, तपाईँमा हाम्रो विजय लुकेको छ प्रभु। लुका 10को 17देखि 20सम्म यसरी लेखिएको छ। तर 70 जना आनन्द साथ फर्केर आए। यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखेका छन् भनेर नै रमाओ। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। सारा शक्ति अनि सारा उद्धारको कुराहरू परमेश्वरको शक्तिमा सम्भव छ। आउनुहोस् मण्डली, उहाँको नाउँमा शक्ति छ, उहाँको नाउँमा विजय हामी घोषणा गर्न सक्छौँ। कारण उहाँले हामीलाई ती शक्ति, ती कुराहरू हामीलाई प्रदान गर्नुभएको छ। अनि हामी प्रार्थना गरौँ, हामी बिन्ती गरौँ कि प्रभु हाम्रो जीवनहरूबाट, हाम्रो मण्डलीबाट, हामीले छर्ने हरेक स्रोतहरूबाट आज यो देशले अनि यो आत्मा, देशमा भएको हरेक आत्माहरूले तपाईँमा उद्धार पाउन सकोस्।
प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो हृदयहरूलाई नियन्त्रणमा राख्ने प्रभु तपाईँ हुनुहुन्छ। चाहे जस्तै हुडी किन नहोस्, आधी बेरी किन नहोस्, प्रभु तपाईँले हामीलाई तपाईँको छत्र छाया मुनि हामीलाई राख्नुहुन्छ। प्रभु हाम्रो हृदय, हाम्रो आत्मा, जीवनहरूलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु, निर्णय गर्छु उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। फेरि भन्नेछु, गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु, निर्णय गर्छु उनको स्वर सुन्छु, जहाँ डोर्याउँछौ म हिँड्नेछु। चाहे हरियो खर्कमा या शान्त मुहानमा, गोठालो मनको मेरो साथ, चाहे महान पर्वतको या गहिरो खाडल हो, गोठालो मनको मेरो साथ, चाहे हरियो खर्कमा या शान्त मुहानमा, गोठालो मनको मेरो साथ, चाहे महान पर्वत हो या गहिरो खाडल हो, गोठालो मनको मेरो साथ, गोठालो मनको मेरो साथ। यस प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको शक्ति, तपाईँको कामहरू कति अपार छ प्रभु, तपाईँ कति महान हुन्छ। तपाईँलाई हामी धन्यको भन्दछौँ प्रभु। भयो प्रभु कति महान, भयो प्रभु कति महान, भयो प्रभु कति महान, भयो प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भैले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भैले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। प्रभु तपाईँको बाटो हेर्ने, तपाईँको कुराहरूलाई खोजी गर्ने प्रभु हाम्रो हृदयहरू
सधैँ प्रभु तपाईँको अधीनमा, तपाईँको अगुवाईमा बढाउँदै लानुहोस्। धन्यवाद दिन्छौँ प्रभु यो सुन्दर समयको लागि, तपाईँको उपस्थितिको लागि, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी आराधनाको समयहरूमै छौँ अनि यो समय विशेष गरी तपाईँहरूसँग कोही नयाँ व्यक्तिहरू आउनुभएको छ भने, आफ्नो सङ्गतिहरूमा भेला आउनुभएको छ भने तपाईँहरूले एकछिन भिडियोलाई पज गरेर तपाईँले स्वागत गर्न सक्नुहुन्छ। हुन्छ, स्वागत गरिसक्नु भएको छ भने यो समय हामी भेटीलाई उठाउनेछौँ एउटा गीत गाउँदै, अनि हामीले छुट्याएर लिएको भेटीलाई हामी यस गीत सँगसँगै हामी उठाउनेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईलाई बलिहरू आनन्दको। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईलाई बलिहरू आनन्दको। हुन्छ, उठिएको भेटीहरू अनि यदि तपाईँहरूको सङ्गतिमा नानीहरू बालबच्चाहरू छ भने तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, कोही अगुवा या त कसैलाई भार दिएर। क्रस्वे मण्डली, तपाईँहरू सबैलाई हामीलाई कृपा गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो सृष्टिकर्ता परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। यस्तो चुनौतीपूर्ण अवस्था अनि अन्यल परिस्थिति भए तापनि परमेश्वरले हामीलाई उहाँको राज्य विस्तार गर्ने प्रक्रियामा हामीलाई सहायता गर्नुभयो र तपाईँहरूले पनि हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिनु भयो। अनि तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा परमेश्वरले हामीलाई सुरक्षित साथ लानुभयो र सुरक्षित साथ ल्याउनु भयो। तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भएको होस्। ओखलढुङ्गा एउटा पहाडले भरिएको हुँदा उकाली ओह्रालीहरू धेरै हिँड्नुपर्ने अनि धेरै उकाली ओह्रालीको यात्राहरूले शरीरलाई थकित बनाए तापनि परमेश्वरको एउटा प्रेमको सन्देश मानिसहरूको बिचमा बाँड्न पाउँदा शरीर थकित भए तापनि हाम्रो मनहरू एकदमै हर्षित थिए। यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। उहाँले हामीलाई यो अन्यलभरि अवस्थामा पनि यो अवसर हामीलाई दिनुभयो र हामीले विशेष 2 हप्तासम्म हामीले त्यहाँ परमेश्वरको प्रेम मानिसहरूको बिचमा पुर्याउने कामहरू गऱ्यौँ। पहिलो हप्ता हामीले पूर्व र दोस्रो हप्ता हामीले पश्चिमको क्षेत्र गरे 2वटा
क्षेत्रमा हामीले त्यहाँनिर सुसमाचारको कामहरू गरेका छौँ र हामीले धेरै मानिसहरूलाई सुनाउने अवसरहरू पायौँ। परमेश्वरले हामीलाई सुन्ने मानिसहरू जुटाउनु भयो र हामीले सुनाउन सक्यौँ। अनि परमेश्वरले आफ्नो समयमा ती छरिएका बिउहरूलाई बटुल्नु हुनेछ र त्यो ठाउँमा परमेश्वरको सुन्दर मण्डली, चाउरी नपरेको प्रतापी मण्डली उहाँले आफ्नो समयमा बनाउनु हुनेछ। र हाल अहिले त्यो ठाउँमा 2 ठाउँ गरिकन त्यहाँनिर आराधना सङ्गतिहरू सञ्चालन भइरहेका छन् र 4 जना नयाँ व्यक्तिहरूले प्रभु येशूलाई भर्खर चिन्ने मौका पाएका छन् र यसरी वृद्धि हुने काम निरन्तर भइरहेको छ। र हामीले यी दिनहरूमा विभिन्न क्रियाकलापहरूद्वारा मानिसहरूको बिचमा परमेश्वरको प्रेमहरू बाँड्ने कामहरू गऱ्यौँ। हामीले गीत अनि सङ्गीतहरूद्वारा हामीले मानिसहरूको बिचमा परमेश्वरको प्रेमहरू बाँड्यौँ। जीवन गवाईहरूद्वारा हामीले बाँड्यौँ। अनि घर दैलो कार्यक्रमहरूद्वारा हामीले बाँड्यौँ। अनि गिफ्टहरू बाँडेर पनि हामीले परमेश्वरको प्रेमको सन्देशहरूलाई हामीले मानिसहरूको बिचमा पुर्याएका छौँ र धेरै मानिसहरूले अझै बुझ्ने अनि धेरै मानिसहरू चाहिँ अझै परमेश्वरलाई चिन्ने उनीहरूको जिज्ञासाहरू बढिरहेका छन्। र अहिले त्यस ठाउँमा नयाँ मानिसहरूलाई अगुवाई गर्नको लागि र प्रभुमा अगाडि बढाउनको लागि एउटा असल अगुवाको खाँचो छ र परमेश्वरले ती अगुवाहरू जुटाइदिनु भएको होस् भनिकन पनि हामी प्रार्थना गरौँ। साथै हामीहरू विभिन्न अगुवा तालिमहरूद्वारा स्थानीय रूपले अगुवाहरू पनि निर्माण हुन सकोस्, हामी त्यसको लागि पहल गरौँ ताकि भविष्यमा प्रभु येशू ख्रीष्टको सुन्दर दुलही चाहिँ त्यहाँनिर सिगारिन सकेको होस्। र यसरी हामीले यो 2 हप्ताभरि विभिन्न क्रियाकलापहरूद्वारा परमेश्वरको प्रेमहरू बाँड्न सक्यौँ। लगभग हामीले 6-7 वटा गाउँहरूमा हामीले यसरी परमेश्वरको प्रेमहरू बाँटेका छौँ र ती बिउहरू चाहिँ परमेश्वरले आफ्नो समयमा उमार्नु भएको होस् भनी हामी निरन्तर प्रार्थना गरौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह। हामी चाहिँ गत 2 हप्ता चाहिँ 2टा ठाउँहरूमा मिसन ट्रिप गएका थियौँ। पहिलो हप्ता चाहिँ हामी कोहलपुर गएको थियौँ। अनि कोहलपुरमा चाहिँ त्यहाँ 2 जना भाइ बहिनी बस्नुहुन्छ। जीवन भाइले चाहिँ त्यहाँ सेवाकाई गर्नुहुन्छ। अनि हामी उहाँसँग मिलेर हामी घर दैलो पहिलो 4 दिनसम्म घर दैलो गयौँ। सुसमाचार मानिसहरू एकदमै सुन्न त्यहाँ एकदमै चाहना गर्ने अनि काहीँ पनि त्यस्तो विरोध चाहिँ हामीले पाएनौँ। एकदमै राम्रो भयो घर दैलो। अनि एकजनाले ग्रहण गर्नुभयो, अर्को एकजनाले नि ग्रहण गर्न चाहनु भएको छ। अनि त्यहाँ एकदमै घर दैलो प्रभावकारी भयो। एउटा सम्बन्ध विस्तारको कामहरू पनि भयो भने हामी नयाँ वर्षको दिन 2021 को पहिलो जनवरी 1 चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रम एउटा सानो रूपमा गर्ने हामीले योजना बनायौँ। जतिजना भेला भएका थियौँ हामी 4-5 जना मात्रै थियौँ त्यहाँ। अनि एउटा चौरमा एउटा गएर हामीले चाहिँ सांस्कृतिक कार्यक्रम नाचगान कार्यक्रमहरू गरेर मानिसहरूलाई चाहिँ सुसमाचार सुनायौँ। वरिपरि खेतमा काम गरिरहेकोहरू हुनुहुन्थ्यो। अनि मूल बाटो अगाडि थियो। मूल बाटोमा आएर सुन्नेहरू आवत जावत गर्नेहरूले पनि सुन्न पाउनुभयो। अनि टेम्पोहरू हिँड्दाखेरि रोकेर पनि सुन्नुभयो। त्यहाँ एकदम त्यो सुसमाचारको कार्य एकदमै राम्रोसँग भयो। र अनि हामी शनिबार चाहिँ हामीले VBS गऱ्यौँ। VBSमा चाहिँ धेरै नानीहरू आउनु भएको थियो। हाम्रो चर्च शनिबारको आराधना सेवामा चाहिँ नयाँ मानिसहरू हुनुभएको थिएन।
अनि जब आफ्टर चर्च चाहिँ हामीले VBS गऱ्यौँ, धेरै त्यहाँ 25-30 जना नानीहरू आउनुभयो। अनि त्यहाँ धेरै राम्रोसँग एउटा स्टोरीहरू भनेर अनि गेमहरूद्वारा अनि गिफ्टहरूद्वारा नानीहरूलाई हामीले सुसमाचार प्लस इन्जोय गरायौँ। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ सुसमाचार चाहिँ यसरी हामीले पुर्याएका छौँ। परमेश्वरले त्यहाँ आफ्नो समयमा फल फलाउनु हुनेछ। अनि आगामी दिनहरूमा को लागि चाहिँ त्यहाँ गर्नुपर्ने हामीले एउटा सुधारको कामहरू चाहिँ चर्च भवन जहाँ छ त्यहाँबाट अलिकति सार्नुपर्ने भएको छ। जुन अलिकति गाउँमा 1 किलोमिटर अगाडि गएपछि त्यहाँ चाहिँ वरिपरि सुनाउने ठाउँहरू धेरै छ, किनकि त्यहाँ बजारमा धेरै मण्डली मा वृद्धि आएको छैन। त्यसकारण हामी अब गाउँमा जाने योजना छ। अब छिटै हामीले चाहिँ त्यो मण्डली भवन चाहिँ सार्ने योजना छ। अनि साथै भाइ जीवन र सुशीला बहिनीको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने छ। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। र अनि उहाँहरूको जीवन अनि जवान छन्, अनि कति कुराहरू उहाँहरू सिक्दै हुनुहुन्छ। उहाँहरूलाई प्रार्थना र परामर्श हामीले दिनु परेको छ। यसरी नै हामी दोस्रो हप्ता चाहिँ हामी हेटौडा गएको थियौँ, जुरेलीमा। त्यहाँ चाहिँ धेरै आशिषित भयौँ हामी, किनकि त्यो ठाउँ चाहिँ यति रमणीय हुनुको साथसाथै त्यहाँको लिडरहरू जो 1 वर्ष मात्रै हुनुभयो, तर उहाँहरूको सम्बन्ध भने गाउँभरि नै सबैसँग उनीहरूको सम्बन्ध भएको देख्दा चाहिँ मलाई एकदमै आशिषित भएँ। अनि मण्डली अहिले 1 वर्षभित्रमा नै त्यहाँ 30-35 जना मण्डलीमा आउने विश्वासीहरू हुनुहुँदो रहेछ। अनि त्यहाँ चाहिँ मण्डली यति तीव्र गतिमा बढिरहेको छ। हामी प्रार्थना गरौँ सिंह सर र उहाँको मिसेसको लागि। उहाँहरूले चाहिँ सबैभन्दा ठुलो काम चाहिँ गाउँभरि धेरै 1 कोस पर 1-2 किलोमिटर परसम्म मान्छेहरूलाई चिन्नुहुने उहाँहरूलाई, अनि मान्छेहरू आउने। त्यहाँ चाहिँ दुष्ट आत्माले सताइएकाहरू धेरै जवानीहरू रहेछ। उनीहरूलाई चाहिँ परमेश्वरले चङ्गाइ दिनुभएको चर्चमा आउनुहुन्थ्यो। अनि उनीहरू त्यो दुष्ट आत्माहरूबाट चाहिँ चङ्गाइ पाएर प्रभुलाई विश्वास गर्नेहरू चाहिँ एकदम धेरै हुनुभएको हुनाले हामी प्रार्थना गरौँ त्यो ठाउँको लागि पनि। अनि हामी चाहिँ त्यहाँ 4 दिनसम्म हामी घर दैलो गयौँ। त्यहाँ चाहिँ यो सच्चाइहरू पनि धेरै हुनुहुँदो रहेछ, तर सच्चाइबाट पनि उनीहरू बाहिर निस्केको अवस्था छ। त्यसले गर्दा हाम्रो चर्चमा आउने सम्भावनाहरू चाहिँ हामीले धेरै पाएका छौँ। उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। र अनि साथै जब हामी शनिबारको आराधना सेवा गऱ्यौँ अनि घर दैलो गऱ्यौँ, त्यसपछि हामी एउटा पास्टर रोशन आउनुभयो। लास्ट 2 दिन चाहिँ हामी त्यहाँ बसेर थली भन्ने ठाउँमा एकदमै हाइटमा तर एकदमै रमाइलो ठाउँ, यति ठुलो बस्ती, बाक्लो बस्ती थियो, तर त्यहाँ एउटा पनि चर्च थिएन। अनि त्यो चाहिँ हाम्रो लागि एकदमै एउटा सम्भावना भएको ठाउँ लाग्यो। अनि त्यहाँ चाहिँ पास्टर रोशनको मामा घर भएको हुनाले हामी सबैजना लाई उहाँले चिनाइदिनु भयो, लिडरहरूलाई, त्यहाँ स्थानीय लिडरहरूलाई। अनि अब त्यहाँ चाहिँ मण्डली वृद्धि हुने धेरै नै सम्भावनाहरू छ। र त्यो ठाउँमा चाहिँ एउटा पनि चर्च नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जति पनि प्रभुलाई विश्वास गर्छन् त्यो उहाँहरू चाहिँ हाम्रो चर्चमा आउनुहुन्छ। अनि हामी प्रार्थना गरौँ त्यो ठाउँको लागि कि जब सिंह सरहरू गएर त्यहाँ सुसमाचार प्रचार गर्नुहुनेछ, त्यहाँ मण्डली अवश्य वृद्धि हुनेछ। त्यहाँबाट अन्तिम दिन हामी नवलपुरमा आयौँ। नवलपुर चर्चमा चाहिँ हामी भेटघाट र एउटा मिटिङ त्यहाँ राखेको थियौँ। पास्टर रोशन हामीसँग हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हामीलाई एकदम खुसी लाग्यो कि अहिले चाहिँ मण्डली यो लकडाउनमा चाहिँ घर भिजिट अनि राहत सेवा पुर्याएको कारणले गर्दाखेरि चाहिँ नयाँ मानिसहरू विश्वासमा आउनुभएको छ। अनि त्यो हाम्रो लागि एकदमै आशिषको कुरा हो। हामी अझ प्रार्थना गरौँ त्यो ठाउँको लागि। त्यहाँ वरिपरि चाहिँ क्षेत्री बाहुनहरू धेरै हुनुभएको हुनाले मण्डली बढ्न सकेको थिएन, तर अहिले चाहिँ बढेको छ। प्रभुलाई धन्यवाद होस्। र त्यहाँ बसेर हामी जुन क्रियाकलापहरू गऱ्यौँ, मिटिङहरू गऱ्यौँ, त्यसबाट उहाँहरू पनि उत्साहित हुनुभएको छ, पास्टर चित्रहरू। अनि उहाँहरूले भन्नुभएको छ कि अब उहाँहरूले पनि केही कुराहरू आएर अझ सिकाइदिनुहोस् दिदीबहिनीहरूलाई पनि भन्नुभएको छ। हामी जाँदैछौँ। अनि हामीले एउटा सिपमूलक तालिम पनि उहाँहरूले सिकाइदिनु भयो भने हामी यहाँ यसद्वारा पनि सुसमाचार गर्थ्यौँ भन्नुभएको हुनाले अब हामी चाँडै नै उहाँहरूलाई एउटा सिपमूलक तालिम र
एउटा चाहिँ लिडरसिप तालिम लिएर हामी जाँदैछौँ। तपाईँ सबैजनाको प्रार्थनाको खाँचो हुन्छ। जय मसीह। हुन्छ, हाम्रो हृदयहरूलाई हामीले तयार गर्दै यो समयसम्म हामी आइसकेका छौँ। यो समय हामी विशेष गरी वचनको तयारीको निम्ति हाम्रो हृदयहरूलाई तयार गर्दै हामी यस गीतलाई गाउनेछौँ, हिजो आज सधैँभरि येशू समान छन्। प्रभु तपाईँ एकै समान सुरुदेखि हुनुहुन्थ्यो अनि अहिले पनि हुनुहुन्छ नि सदाकालसम्म प्रभु तपाईँ त्यस्तै रहनुहुन्छ। अनि तपाईँको वचन जसद्वारा हामीले जीवन पाएका छौँ, जसद्वारा हाम्रो आँखाहरू खुलिएको छ, हाम्रो जीवनहरूमा हरेक कुराहरूमा प्रभु यसले उज्यालो ज्योति छाइदिएको छ। अनि हाम्रो हृदयहरूलाई, हाम्रो कानहरूलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। जहाँबाट सुन्छौँ, जसद्वारा सुन्छौँ प्रभु तपाईँले हामी प्रत्येक सुन्नेलाई अनि सुनाउने आफ्नो जनलाई पवित्र आत्मा तपाईँले सहायता मद्दत गर्नुभएको होस्, यसो तपाईँको नाउँमा, आमेन। सबैजनालाई जय मसीह। आजको वचनको खण्ड रहेको छ लुका 10 अध्यायको 17देखि 24सम्म म पढिदिनेछु। 17 30-70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू तपाईको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झै खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्मा तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँमा धन्यवाद चढाउँछु किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही इच्छा असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह छ। हामी आज वचनको भागमा आइपुगेका छौँ अनि परमेश्वरको आत्मालाई हामी आह्वान गर्नेछौँ अनि उहाँले हामीलाई के भन्न अनि सिकाउन चाहनु भएको छ हामी सुन्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू आउनुहोस्, तपाईँ सुसमाचारको धनी, सुसमाचारको संस्थापक हुनुहुन्छ अनि हामीहरू तपाईको सुसमाचार वाहकहरू जसरी फर्केर आएर हाम्रो जीवनको गवाहीहरू बाँडेका छौँ,
प्रभु तपाईँले हामीद्वारा आफ्नो सुसमाचार संसारमा लाँदै हुनुहुन्छ। अनि आज हामी सुन्न तपाईँको वचनको पर्खाइमा बसेका मानिसहरूलाई पवित्र आत्मा अगुवाई गर्नुहोस्। म बोल्ने, हामी सुन्ने हरेकसँग तपाईँको अभिषेक भएको होस्, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। वचनको नयाँ श्रृङ्खलामा हामी आज प्रवेश गर्दैछौँ। गएको दिनहरूमा हामीले सुसमाचार प्रचार गर्नको निम्ति विभिन्न ठाउँ, विभिन्न मण्डलीहरूमा गएर फर्केर आए हामीले गवाही दिएका छौँ। धेरै एक्साइटिङ, एकदम आनन्दका कुराहरू हामीले एक आपसमा आदान प्रदान गऱ्यौँ। धेरै उत्सवका कुराहरू हामीले गवाही स्वरूप एक आपसमा बाँडेका छौँ। अनि यो एकदम महत्त्वपूर्ण समय हो हाम्रो मण्डलीको लागि कि दर्शन, क्रसवे चर्चको दर्शन, अनुग्रहको इनार हामीहरू हौँ। त्यहाँबाट उगाएर सेवा गर्दा परमेश्वरले ख्रीष्ट केन्द्रित मण्डलीहरू स्थापना गर्नुहुनेछ। यो दर्शनको ठोस व्यवहारिक स्वाद पाउनको निम्ति हामीले हाम्रो घरको सुख सुविधा दैनिकीबाट एकछिन केही समय बाहिर निस्केर हामी नेपाल देशको परिवेशहरूलाई विचार गर्नु आवश्यक हुँदो रहेछ। गएको हप्ता पनि मैले तपाईँहरूसँग बाँड्दै थिएँ कि कसरी हामीले बाटोमा यात्रा गर्दा अनि मण्डली भ्रमण गर्दा अनि त्यहाँ बसेर सुसमाचार सुनाउँदाखेरि चाहिँ हामीले दर्शनको स्वाद, ठोस, त्यसको मिठास हामीले पाउन सक्यौँ। कति मिठो छन् त कति तितो पनि छन्, तर हामीले त्यो ठोस व्यवहारिकता बुझ्न चाहिँ हामी जानुपर्ने रहेछ। अनि हाम्रो मन दिमागहरूमा झल्झली ती चित्रहरू, हामीले देखेका कुराहरू, मण्डलीमा अनुभव गरेको कुराहरू, सुनेको गवाहीहरू हाम्रो दिमागमा झल्झली अहिलेसम्म पनि चित्रमा, भिडियोमा अनि ती फोटोहरूद्वारा प्राप्त गरेको चित्रहरूमा हामीले बोकिरहेका छौँ। अनि त्यो कुराहरूलाई विचारमा राख्दै, ध्यानमा राख्दै क्रसवे चर्च परिवार हामी हाम्रो दर्शनको मुटुमा रहेको कुरालाई मनमा राखेर यो नयाँ सिरिज, जसलाई चाहिँ हामीले अथवा मैले नाम दिएको छु नेपालमा सुसमाचारीय मण्डली, नेपालमा सुसमाचारीय मण्डली, इभान्जेलिकल चर्च इन नेपाल। अनि यो सिरिजको एउटा उद्देश्य चाहिँ के रहेको छ त भन्दा हामीले सुसमाचार भन्दाखेरि विभिन्न परिभाषाहरू यो देशमा पाउँछौँ। है, मण्डली भन्दा विभिन्न विचारधारी शैलीहरूले मानिसहरूले यसलाई परिभाषा दिइरहेको अनि व्यवहार अभ्यास गरिरहेको हामी देख्छौँ। भनेदेखि क्रसवे चर्चमा चाहिँ तपाईँ हामी आबद्ध भएको यस मण्डलीमा चाहिँ सुसमाचार र सुसमाचारीय मण्डली भन्दाखेरि हामी के बुझ्छौँ, त्यो चाहिँ हामीले अलिकति धार लाउनु पर्ने, अलिकति तिखार्नु पर्ने, अलिकति छिमल्नु पर्ने, ताकि हामी जब हामीले सुसमाचारीय मण्डली हौँ भन्छौँ तब हामीमा दुविधा नहोस्, हामीमा यसको भित्री एउटा रहस्य र अर्थ परिभाषा चाहिँ हामीले बुझ्न सकौँ। अनि त्यो कुरालाई ध्यानमा राखेर हामीले यो सिरिज बनाएका छौँ। अनि पास्टर अगुवाहरूले यस विषयमा तपाईँलाई आउने दिनहरूमा पनि सिकाउनु हुनेछ। पावलले बरियाको मण्डलीलाई भने उनीहरूले वचन अध्ययन गर्ने, सुन्ने मात्र होइन तर ती जाँच गर्दथे। तपाईँ र मैले पनि परमेश्वरको वचनलाई जाँच्दै त्यसको शब्द अर्थहरूलाई तौलाउँदै, जोख्दै अनि त्यसको सही अर्थ निकाल्न हामी सक्नुपर्ने हुन्छ। यसकारणले वचनमा ध्यानमा राखेर हामी सुसमाचारीय मण्डली के हो त भन्ने कुरा बुझ्न गइरहेको छ। अनि मेरो गोल, मेरो एउटा उद्देश्य चाहिँ के छ त भन्दा तपाईँ र मैले त्यो कुरो बुझ्न सकौँ र हामीले जीवनमा अभ्यास गर्दा, जसरी सुसमाचार प्रचारमा जाँदाखेरि है हामीले अन्धाधुन्दा सिकी पहिला जानिआएको कुराहरूलाई, परम्परागत कुराहरूलाई मात्रै दोहोऱ्याइ रटेर चाहिँ जाँचमा लेखे जस्तो हामीले गर्नु नपरोस्। हामीले भित्रबाट खाएको कुराहरू हामीबाट निस्कनेछन् अनि अरूहरूले सुन्नेछन्। ल्याजली न्युबिगिन भन्ने एकजना महान मिसनरी व्यक्ति हुनुहुन्थ्यो 20औं शताब्दीको। अनि मैले उहाँको जीवन बायोग्राफी अध्ययन गर्दै थिएँ। हुन त उहाँको पुस्तकहरू मैले धेरै पढेको थिएँ कलेजमा, तर उहाँको जीवन गवाहीहरू, उहाँको जीवन बायोग्राफी मैले अध्ययन गर्दै थिएँ। इङ्ल्यान्डमा जन्मेको मान्छे, त्यहाँको संस्कारमा हुर्केको, अनि जवान अवस्थामा इङ्ल्यान्डकै युनिभर्सिटीमा अध्ययन गरेर, क्याम्ब्रिजमा अध्ययन गरेर उहाँ जवान अवस्थामा, भर्खरै बिहे गरेको अवस्थामा श्रीमतीलाई लिएर मिसनरीको रूपमा इन्डिया जानुभएको थियो। उहाँको जवान अवस्थामा नै अनि 1930
दशकमा उहाँ भारततिर जानुभयो। 1947मा जब भारत बेलायतको उसबाट मुक्त भएको थियो, कोलोनीबाट मुक्त भएको थियो, तब उहाँ चाहिँ इन्डियामा गएर मिसनरीको काम गर्नुभयो। साउथ इन्डियामा गएर उहाँले आफूले सिकेको बुझेको बेलायतमा सिकेको सुसमाचार मण्डली शैलीहरू बोकेर जाँदाखेरि उहाँ अलमल्ल पर्नुभयो है। मैले बोलेको भाषा उनीहरूले बुझ्दैन, मैले सुनाएको सुसमाचार उनीहरूले कसरी बुझ्ने, अनि उहाँ अलमल्ल पर्नुभयो। अनि त्यहाँ धेरै सङ्घर्ष भयो, तर उहाँको अप्रोच चाहिँ उहाँले कसरी गर्नुभयो त भन्दा उहाँ गएर समाजमा भएको गाउँ बस्तीमा त्यहाँको धर्मगुरुहरूसँग बसेर कुराकानी गर्न थाल्नुभयो। उनीहरूको धर्मशास्त्रहरू उनीहरूले सुनाउँथे अनि उनीहरूले पढ्थे अनि उहाँले सिक्दै हुनुहुन्थ्यो अनि उनीहरूलाई सुन्दै उनीहरूको विचार शैलीहरू, उनीहरूको व्यवहार, उनीहरूले अर्थ लाउने शैलीहरू बुझेर उहाँले त्यहाँ त्यो सन्दर्भमा सुसमाचार चाहिँ के हो त भन्ने कुरा उहाँले विचार गर्न थाल्नुभयो। प्रचार गर्न होइन, उहाँले विचार गर्न थाल्नुभयो। अनि यसरी उहाँले करिब 30 वर्ष आफ्नो जीवनको महत्त्वपूर्ण भाग उहाँले साउथ इन्डियामा, भनिन्छ उहाँ एक महान मिसनरी हुनुहुन्थ्यो जसले चर्च अफ साउथ इन्डिया को एउटा बिशप भएर मद्रासमा हुनुहुन्थ्यो अनि त्यहाँ मण्डलीलाई उहाँले अगुवाई गर्नुभयो, सुसमाचारको शैलीहरू सिकाउनु भयो। अनि उहाँको कृतिहरू धेरै छन्, त्यो बखान गर्न म आज यहाँ चाहदिनँ। तर उहाँ जब 1974 सालमा फर्केर आफ्नो देश जाने समय आइपुग्यो, तब उहाँले बाटोको यात्रा, लामो है भूमि यात्रामा उहाँ जानुभयो। अनि जहाँ जहाँ उहाँ रोक्नुभयो त्यहाँ उहाँले आराधना गर्न आफ्नो परिवारसँग चर्चमा गएर आराधना गर्न चाहनुहुन्थ्यो। अनि सबै ठाउँमा उहाँले मण्डली एउटा तालिकामा बनाएर मण्डली भेट्नुभयो। तर टर्की भन्ने देशमा चाहिँ त्यहाँको पनि क्यापाडोसिया अथवा क्यापाडोकिया भन्ने बाइबलमा हामी पढ्छौँ, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ उहाँले कुनै पनि मण्डली त्यहाँ पाउनु भएनछ। अनि त्यो दिन चाहिँ उहाँ जस्ट आफू आफ्नो श्रीमती परिवार मात्र बसेर उहाँले आराधना गर्नुभयो। अनि उहाँको भित्र चाहिँ ठुलो एउटा तीर है, एउटा तितोपना उहाँले महसुस गर्नुभयो। त्यो चाहिँ के हो भन्दा यो स्थान जहाँ इतिहासले एक समयमा विश्वकै मण्डलीलाई हाँकेको थियो, विश्वव्यापी मण्डलीको केन्द्र चाहिँ क्यापाडोकिया एक तका थियो। विद्वान थियोलोजियनहरू त्यहाँ जन्मे अनि उनीहरूले विचार विमर्श थियोलोजी लेखे अनि प्रचार गरे। तर यो समयमा अहिलेको युगमा एउटा मण्डली पनि त्यहाँ, एकजना क्रिस्चियन पनि त्यहाँ पाइएन। हुन त अहिलेको दिनहरूमा त हामी छ भने सुन्छौँ, तर उहाँ जानुभएको समयमा चाहिँ एउटा पनि थिएन रहेछ। अनि उहाँको मन साह्रै है बिथुलियो, किनकि फर्केर बेला जानु छ, युरोप छोडेर इन्डिया गएको मानिस अनि त्यहाँ मण्डलीलाई हुर्काउने, अब फर्केर युरोप जाँदाखेरि त्यसको प्रवेशद्वारमा उहाँले के महसुस गर्नु भएन, म मिसनरी भएर इन्डिया गएँ सुसमाचार प्रचार गर्नको लागि, तर फर्केर जाँदाखेरि मैले युरोपलाई, इङ्ल्यान्डलाई पो मिसन फिल्ड सुसमाचार लिएर जानुपर्ने आवश्यकता मैले देख्न थालेँ। अनि उहाँले भन्नुभएको यो विचारहरू चाहिँ के हो त भन्दाखेरि परम्परागत ऐतिहासिक है रीतिरिवाज संस्कृतिले अढाइराखेको सुसमाचार चाहिँ रहँदैन रहेछ, नरहने रहेछ। तर उहाँ भन्नुहुन्छ सुसमाचार शरीर समाज बिनाको हुँदैन, तर त्यो समाज जहाँ यो सुसमाचार छ उसले भिरेको समाचार चाहिँ सुसमाचार हो र अरूलाई बाँड्दा उनीहरूले देखेर बुझ्न सक्छन्। सुसमाचार डिसएम्बडिड हुँदैन, शरीर अनि समाज बिना हुँदैन अरे भनेदेखि शरीर, जीवन र समाजले भिरेको सुसमाचार चाहिँ अरूले देखेर विश्वास गर्दछन् है। एकछिन उहाँको यी विचार र जीवनलाई एकछिन म त्यही राख्छु। सुसमाचार संस्कृति र परम्पराले दिएको भरमा बिना मूल्याङ्कन, बिना एउटा सचेत चेतनशील भएर नसोची है अभ्यास गर्ने सुसमाचार चाहिँ लामो समय रहँदैन रहेछ।
यो कुराहरू हामी सुन्दै पनि आएका छौँ। सांस्कृतिक भरमा सुसमाचार रहँदैन रहेछ भनेदेखि यहाँ मैले एउटा विचार लेखेको छु, परम्परागत सांस्कृतिक साइकल चलाउँदै हिँड्नु चाहिँ सुसमाचार होइन। कहिलेकाहीँ हामी नेपालमा अनि क्रसवे चर्चमा पनि है हामीले सिकेको कार्यव्यवहारहरू साइकल जस्तै चलाउँदै बिना ध्यान बिना सुर चलाउँदै बस्दाखेरि ख्रिस्टीय जीवन त यही हो नि भन्ने हामीले सोच्ने विचार हुँदछ। अनि हामीले त्यसलाई त्यसलाई सोच्नुपर्ने आवश्यकता आएको छ है। केही वर्ष अगाडि हामीले नेपालमा बनेको सुसमाचार भन्ने वचन श्रृङ्खला सुन्दै थियौँ यही समय सिजनमा। अनि हामी पास्टर अगुवाले प्रचार गर्दै गर्दाखेरि धेरै कुरा हामीले त्यहाँ विचार गर्दै विशुद्ध सुसमाचार चाहिँ के हो त अथवा के होइन, जुन कुराहरू हामीले एउटा विधिगत रूपमा सांस्कृतिक रूपमा चाहिँ अभ्यास हुँदै आएको छ नेपाल देशमा, त्यसलाई नै सुसमाचार हो भनेर अनि सधैँ त्यही कुरा दोहोऱ्याउँदै रटेको कुरा वकालत गर्दै हामी बस्छौँ भनेदेखि त्यतिले नपुग्छ, गर्नु हुँदैन भनेको होइन, तर त्यसलाई सोच विचार गर्नुपर्ने। तपाईँ र म कहीँ न कहीँ कुनै न कुनै द्वारबाट सुसमाचार भित्र प्रवेश पायौँ। परमेश्वरलाई धन्यवाद होस्, नेपाल देशमा मण्डलीहरू वृद्धि भइरहेको छ। अनि जहीँ गए जुनै मण्डली पनि त्यहाँ एउटा क्रियाशीलता हामी देख्छौँ, प्रार्थनाको जीवन हामी त्यहाँ देख्छौँ। त्यहाँ मानिसहरू शारीरिक दुर्बलता अनि बिमारपनहरू लिएर आउनुहुन्छ, अनि परमेश्वरमा प्रार्थना गर्दा उनीहरू निको हुँदछन्। अनि अशान्ति पीडामा दबिएको मानिसहरू त्यहाँ आउनुहुन्छ अनि शान्ति महसुस गर्नुहुन्छ। मानसिक दबावमा बन्धनमा भएको मानिसहरू आउनुहुन्छ अनि परमेश्वरले मलाई छुटकारा दिनुभएको छ। यो गवाई हामी सुन्दै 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 आएको छ। कति मानिसहरू भौतिक अनि आर्थिक कुराहरूमा थिचोमिचोमा परेर धेरै शासन शास्ति भोगेर चाहिँ मण्डलीमा आउँदाखेरि उनीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ, उनीहरूको जीवन फस्टाउन फक्रिन थालेको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि कति मानिसहरू चाहिँ सामाजिक दबावहरूबाट जातभातको भेदभावले होस् अथवा अरू कुनै सामाजिक प्रणालीको थिचोमिचोमा परेर मण्डलीमा आउनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि परमेश्वरको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, थिचोमिचोमा परेकोलाई छुटकारा दिनको निम्ति र परमेश्वरको राज्य उहाँको समय यो घोषणा गर्न उहाँले मलाई अभिषेक दिनुभएको छ। येशू ख्रीष्टको मिसन त्यो थियो। तर हामीले जसरी मण्डलीभित्र सुसमाचारभित्र प्रवेश पायौँ, त्यो प्रवेशद्वार थियो है, त्यो ढोका थियो, त्यहाँबाट हामी प्रवेश गऱ्यौँ। तर कहिलेकाहीँ कस्तो लाग्छ भन्दा हामी त्यही ढोकामा बसेर त्यो ढोका नै सुसमाचार हो, यति मात्र हो, यो भन्दा अरू केही पनि छैन भित्र भन्ने जस्तो हामीले जिरहेका हुँदो रहेछौँ। वुपी ल्यान्डमा जान्छौँ अनि वुपी ल्यान्डमा गएर हामी टिकट काट्छौँ अनि त्यसपछि गेटमा गएर चाहिँ सेल्फी खिच्छौँ। अनि मानिसहरूले तपाईँलाई भरे भोलि सोध्छन् वुपी ल्यान्ड गइस् त? गएँ। कस्तो रहेछ त? अनि फोटो देखाउँछौँ गेटको है। अनि भित्र गएन, भित्र त गइनँ, बाहिरै रमाइलो थियो, गेट नै ठिक राम्रो। अनि त्यो गेट ढोका प्रवेशद्वार हेरेर भित्रको गुण, त्यहाँको है स्वाद मिठासहरू चाहिँ थाहा भएन भनेदेखि त्यो चाहिँ सुसमाचार होइन रहेछ, जुन चाहिँ हामीले प्रवेशद्वारमा मात्रै पाएका थियौँ। भनेदेखि आज तपाईँ र मैले येशू ख्रीष्टमा प्रवेश पायौँ, सुसमाचार विश्वास गऱ्यौँ है। अनि त्यो ढोका प्रवेशद्वारलाई मात्रै सुसमाचार ठानिरहेको छौँ, तर भित्र पसेर चाहिँ परमेश्वरले दिनुभएको सुसमाचारले येशू ख्रीष्टको जीवनबाट हाम्रो दिमागहरू, परिदृष्टिकोणहरू, त्यसले ल्याएको इमेजिनेसन, सङ्कल्पहरू, जीवनहरू कसरी सुधार हुन सक्छन् त? हाम्रो समाज परिवर्तन कसरी हुनसक्छ भन्ने भित्री गुदी गुणहरूलाई हामीले थाहा गर्दैनौँ भनेदेखि प्रियहरू हामीले सुसमाचार बुझेका छैनौँ है। एउटा प्रवेशद्वार टिकट बोकेर स्वर्ग जाने हो म त भनेर बसेर चाहिँ सुसमाचारको जीवन हुँदैन रहेछ। हामीले त्यसलाई जीवनमा धारण गरेर हाम्रो विचार शैलीमा, हाम्रो बोल्ने भाषा शब्द उच्चारणहरूमा अनि हामीले जिउने जीवनशैली र यसले उत्पादन गरेको सङ्कल्प, कल्पना, संरचनाहरू चाहिँ सुसमाचारले बुनिएको छ भनेदेखि मानिसहरूले देख्नेछन्
र उनीहरूले सुसमाचार कति मिठो, कति सुन्दर, कति असल, अनि त्यो कुराहरूलाई हामीले बुझ्न आवश्यक हुँदो रहेछ। यस कारणले आज हामी लुका 10 अध्यायको 17देखि 24 पदलाई अध्ययन गर्दैछौँ। त्यसको एउटा पृष्ठभूमि म तपाईँको माझमा राख्न चाहन्छु। लुका 10 को छोटकरीमा अध्ययन, त्यसको पृष्ठभूमिमा हामीले हेऱ्यौँ भनेदेखि लुका 9 अध्यायमा, कृपया बाइबल हातमा खोलिराख्नुहोस्, हामीले बाइबल बुझ्नुपर्छ, शब्दहरू केलाउन सक्नुपर्छ। लुका 9 अध्यायमा पहिलो पदमा हामी देख्दछौँ येशूले 12 चेलाहरूलाई पठाउनु भएको के गर्न, सुसमाचार प्रचार गर्न। तब उहाँले 12 चेलालाई एकसाथ बोलाउनु भयो, तिनीहरूलाई सबै भूतहरू निकाल्ने, रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो परमेश्वरको राज्यको प्रचार गर, बिरामीहरू निको पार्न तिनीहरूलाई पठाउनु भयो। अनि 10 अध्यायमा आइपुग्दाखेरि हामी त्यहाँ देख्दछौँ येशूले 70 जना चेलाहरूलाई त्यही सुसमाचार बोकेर अरूलाई सुनाउन पठाउनु भएको छ है। अनि यो बिचमा चाहिँ लुका 9:1 र 2, लुका 10 को 1 र 2 को बिचमा चाहिँ धेरै क्रियाकलाप गतिविधिहरू त्यहाँ भएका छन् है। चेलाहरूसँग येशूले सोध्नुभयो, मानिसहरूले म को हुँ भनी भन्दछन्? येशू ख्रिस्टको पहिचान, उहाँ को हुनुहुन्छ? महत्त्वपूर्ण प्रश्न। अनि पत्रुसले तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि येशूले पत्रुसलाई उसको त्यो गवाहीमा मण्डलीको संरचना दिनुभयो। यस चट्टानमाथि म आफ्नो मण्डली स्थापना गर्नेछु। अनि त्यसको लगत्तै पछि हामी देख्दछौँ येशूको रूप परिवर्तन भयो है। उहाँ चेलाहरूलाई लिएर चाहिँ माथि डाँडामा जानुभयो, अनि मोसा एलियासँग उहाँ सङ्गत गर्नुभएको पत्रुस र यूहन्नाले देखे। अनि उहाँको रूप परिवर्तन हुँदाखेरि स्वर्गबाट यस्तो आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, तिमीहरूले यिनको कुरा सुन। परमेश्वरको डाहा, स्वर्गबाट आवाज आयो, यिनी को हुन्? मेरो प्रिय पुत्र हुन्, तिमीहरूले उनको कुरा सुन। महत्त्वपूर्ण क्षण येशूको जीवनमा। अनि यो कुराहरू बिच चाहिँ हामी देख्दछौँ येशूले चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु भएको। अनि हामीले त्यहाँ पढ्यौँ भनेदेखि है, चेलाहरू चाहिँ येशू ख्रिस्ट कहाँ आएका छन्। अनि येशूको मिसन, उहाँको कार्य लक्ष्य के थियो बुझ्ने प्रयास। येशूको जीवनसँग उनीहरू गाँसिएका छन् र उहाँको जीवन शैलीहरू देखिरहेका छन्, उनीहरू बुझ्न चाहेका छन् है। तपाईँ र मैले पनि येशू ख्रिस्ट परमेश्वरलाई उहाँको क्रियाकलाप, उहाँको काम र विधिहरूद्वारा हामीले देख्नु, उहाँको वचनहरूद्वारा देख्नु अनि बुझ्नु पर्दछ। किनकि मिसन चाहिँ, यो काम सुसमाचार चाहिँ परमेश्वरको जिम्मा हो है। हामीहरू चाहिँ उहाँको खेतालाहरू, पार्टनरहरू हौँ। त्यसको भनेको तात्पर्य चाहिँ कहिलेकाहीँ यसलाई ठिक्क उल्टो पार्छौँ हामीले। म मिसन काम, म सुसमाचार प्रचार गर्न जाँदैछु अनि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ है। मेरो काम मिसनमा परमेश्वरले मलाई सहायता गर्ने होइन, परमेश्वरको काम मिसनमा। अहिले हामी लुका 10 को पछाडिको भागबाट हेर्नेछौँ, परमेश्वरको मिसन, काम र उहाँको उद्देश्यमा तपाईँ र हामीलाई उहाँले पार्टनर हुन बोलाउनु भयो। जसरी 10 को 2 पदले भन्दछ, यसकारण फसलको प्रभुसँग तिमीले प्रार्थना गर। फसल प्रशस्त छ, खेतालाहरू कमी छ। यसकारण फसलको प्रभुलाई प्रार्थना गर कि उहाँले खेतालाहरू जुटाइदेऊन्। तपाईँ र म उहाँको खर्च योग्य खेतालाहरू हौँ। उहाँसँग पार्टनर गर्नको निम्ति उहाँको मिसनको लागि बोलाइएको छ। यो कुरो चाहिँ हामीले यो पृष्ठभूमिमा बुझ्नुपर्ने रहेछ। त्यसपछि 17 पददेखि हामीले तल हेऱ्यौँ भनेदेखि लुका 10 को 17 पदमा ती 70 जना आनन्द साथ फर्केर येशूको आए, यसो भने, प्रभुजी तपाईँको नाउँमा त भूतहरू पनि हाम्रो बसमा आउँछन्। तल हामीले पढ्न सक्छौँ 18-19 पदमा कसरी उनीहरूले, अनि येशूले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ खसेको देखेँ है। मैले यहाँ पहिलो कुरो लेखेको छु लुका 10 को 17देखि 24 अध्ययनमा। पहिलो कुरो चाहिँ सुसमाचारसँग आत्मिक लडाइँ जोडिएको छ। विजयी लडाइँ हो भनेदेखि विजयी सुरक्षा होइन, विजयी येशू ख्रिस्टको इनाम हो है। हामीले सुसमाचार प्रचार गर्न जाँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो विजय, हाम्रो गवाही चेलाहरू जस्तै दुष्ट आत्माले हाम्रो बसमा आए है,
ठुलो ठुलो अचम्मको कामहरू त्यहाँ भयो, हाम्रो गवाई छ, परमेश्वर त्यसमा खुसी हुनुहुन्छ, उनीहरूको आनन्द त्यहाँ थियो। तर येशूले उनीहरूलाई भन्नुहुन्छ है, मैले शैतान खसेको देखेँ। परमेश्वरलाई धन्यवाद होस्, हामीले आत्मिक क्षेत्रलाई नाङ्गो आँखाले देख्न सक्दैनौँ। हामी हरेस खान्थ्यौँ होला, तर आत्मिक लडाइँमा हामी भिडेका छौँ। परमेश्वरमा शक्ति छ, सुसमाचारको धनी उहाँ हुनुहुन्छ, अनि उहाँले तपाईँ र मलाई चाहिँ त्यो अधिकार दिनुभएको छ। तिमीहरूले सर्पहरूलाई कुल्चिनेछौ, बिच्छीहरूमाथि तिमीले विजयी हुनेछौ, अनि अचम्मको कामहरू तिमीले गर्नेछौ। तर यस कारणले नरमाओ। आनन्दित हुने कारण चाहिँ त्यो होइन, आनन्दित हुने कारण चाहिँ परमेश्वरले हाम्रो नाम, हाम्रो इनाम चाहिँ उहाँसँग छ है। यो संसारको ढट्टा रेजिस्टरमा हाम्रो नाम चढेको भए त्यो मेटिन्थ्यो होला, हराउँथ्यो होला, कसैले धाँधली गर्थ्यो होला। तर परमेश्वरले उहाँको पुस्तकमा हाम्रो इनाम उहाँको हातमा छ। हामीले संसारबाट खोज्यौँ भनेदेखि हामी हरेस खानेछौँ, हामी निराश हुनेछौँ, हामीलाई पुग्ने छैन। यहाँको आशिषले हामी कहिले पनि सन्तुष्ट खुसी रहन सक्ने छैनौँ। दोस्रो कुरो चाहिँ हामी 21 र 22 पदमा देख्दछौँ, यहाँ लेखिएको छ, त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि हे पिता, तपाईँलाई यही नै असल लाग्यो। दोस्रो कुरा मैले यहाँ लेखेको छु, सुसमाचारको उद्देश्य परमेश्वरको घनिष्ठ सम्बन्ध हो। सुसमाचारको उद्देश्य परमेश्वरसँगको घनिष्ठता हो। येशूले आत्मामा उल्लसित भएर प्रार्थना गर्नुभएको हामी यहाँ देख्दछौँ परमेश्वरसँग, किनकि सुसमाचारको उद्देश्य येशू ख्रिस्टको सुसमाचारीय जीवनको उद्देश्य भने परमेश्वरसँगको सम्बन्ध र घनिष्ठतामा उहाँले स्थिर राख्नुभयो, ताकि अरू संसारको गतिविधिहरूले 5000लाई उहाँले खुलाउनु भयो है। मानिसहरूले उहाँलाई राजा बनाउन खोजे, उहाँ तित्रभित्र हुनु भएन, उहाँ बहिष्कृत त्यो कुरामा चाहिँ पछि लागेर जानु भएन है। परमेश्वर, हे पिता, तपाईँको नाम उचालिएको छ, तपाईँ है। अनि येशू ख्रिस्टको ध्यान मन भने चाहिँ परमेश्वरसँगको घनिष्ठता हो, त्यो सम्बन्धमा छ, प्रार्थनामा छ है। तर हामी मानिसहरू भएको कारणले गर्दा अनि सुसमाचारको कुरा चाहिँ हामी राजनीतिक तराजुमा जोख्दछौँ। मैले राखेको शब्द हो यो। राजनीतिक भने चाहिँ शक्तिको प्रतिस्पर्धा, चाहे त्यो ज्ञानको होस्, चाहे त्यो धन सम्पत्तिको, चाहे अरू कुनै जोडान गर्ने, कुनै समाजमा उन्नति गर्ने सक्सेसको कुराहरू हुन्, त्यो कुरासँग हामीले जोख्छौँ धेरै जसो है। सुसमाचारको कुरा चाहिँ हामीले राजनीतिक तराजुमा जोख्दाखेरि सामाजिक नापतौलमा भाव आउँदैन रहेछ। अनि धेरै विश्वासीहरू, धेरै पास्टर अगुवाहरू निराश भएको हामी पाउँदछौँ है। त्यही एक धार्नी आलु फलानुले जोख्दाखेरि ऊ चाहिँ कहाँ पुगिसक्यो, म त जहाँको त्यहीँ छु, भाव आएन। सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरले दिनुभएको छ, अनि हामीले आफ्नो इच्छाको सपनाको संसारहरू कोरिराखेका छौँ, अनि यो पेसाले हामीलाई त्यो भाव, त्यो उन्नति, त्यो सक्सेस, सफलता आएन, अनि हामी निराश हुन्छौँ। भने कतिले भनेका छन् है, मलाई त यो फापेन, छोड्दे, अनि अरू पेसामा लाग्न पनि गएका छन् है। अब अरू काम पेसा गर्न नहुने कुरा होइन, तर हामीले येशू ख्रिस्टको सेवकाई है, सुसमाचार बोकेर हिँड्दाखेरि चाहिँ हाम्रो जोखिने तराजु नै बेग्लै हुनुपर्ने रहेछ है। हुन त हो, जब सुसमाचार प्रचार गर्छौँ तब सबैभन्दा दुखी पीडितहरू, सबैभन्दा सीमाङ्कित भएकाहरू चाहिँ पहिला हुन्छ त्यसको स्वाद पाउनको निम्ति, त्यो मिठो मिठास पाउनको निम्ति, अनि येशू ख्रिस्ट सुसमाचारमा आबद्ध हुनको निम्ति, मण्डलीमा आबद्ध हुनको निम्ति धेरै दुःख अनि पीडाको पृष्ठभूमिबाट आएका मानिसहरू त्यहाँ हामी पाउँदछौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, हामी उनीहरूसँग साथ मिलेर है सेवकाई सुसमाचारको काम गर्दछौँ। अनि यहाँ लेखिए अनुसार परमेश्वरलाई यही कुरा असल लाग्यो। परमेश्वरलाई असल लाग्नु चाहिँ
सुसमाचारको सक्सेस हो। चाहे मेरो जीवन, हाम्रो जीवन उन्नति, प्रगति, फलिफाप, राजनीतिक सक्सेस होस् नहोस्, परमेश्वर खुसी हुनुमा चाहिँ सुसमाचारको अन्त्य रहेछ। भने तेस्रो कुरो 22 देखि 24 पदमा हेर्दाखेरि मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक है, र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। अनि म विचार किन यो प्रसङ्ग यीशुले यहाँ जोड्नु भयो। पितालाई कसैले चिन्दैन, पुत्र बाहेक, पुत्र अनि पिता जसले प्रकट गर्नु हुँदछ। अनि यो घनिष्ठताको कुरो चाहिँ हामी यहाँ फेरि देख्दैछौँ है। अनि परमेश्वर जो सुसमाचारको फाउन्डर, संस्थापक हुनुहुन्छ, अनि येशू ख्रीष्ट जो सुसमाचार आफू स्वयं हुनुहुन्छ, उहाँको सुसमाचारको व्याख्या चाहिँ परमेश्वरसँगको सम्बन्ध र घनिष्ठतामा उहाँले राख्नु भएको छ। अघि हामीले त्यो अध्ययन गर्दै थियौँ हैन। त्यसपछि उहाँले चेलाहरूप्रति हेरेर उनीहरूलाई पनि त्यही कुरा भन्नुहुन्छ है। उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु धेरै अगमवक्ताहरू थिए, राजाहरू थिए, तिमीले देखे जस्तै उनीहरूले देख्ने इच्छा गरेका थिए तर देख्न पाएनन्, तिमीले सुनेका कुरा सुन्न चाहेका थिए, इच्छा गरेका थिए तर तिनीहरूले सुनेनन्। अझ तपाईँ र म मण्डलीमा बस्दै येशू ख्रीष्टको यो बयान सुन्दाखेरि येशूले भन्नुभयो यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई, यिनी चाहिँ सबैभन्दा महान अगमवक्ता हुन्। किन ऊ चाहिँ सबैभन्दा महान भए त? किनकि उसले येशू ख्रीष्टलाई मुखामुख आफ्नो नाङ्गो आँखाले देख्ने, भेट्ने मौका उसले पाए। त्यो चाहिँ हरेक अगमवक्ता, हरेक राजाको लालच थियो, उनीहरूको इच्छा थियो, तर उनीहरूले पाउन सकेनन्। तपाईँ र म येशू ख्रीष्टको जीवनको योपट्टि साइडमा जिउने मानिसहरूले देखेका अनि बुझेका छौँ सुसमाचार, येशू ख्रीष्ट को हुनुहुन्छ, स्वाद पाएका छौँ है। हामी त्यो कुराले लालचित भएका छौँ भनेदेखि यहाँ मैले भन्नु चाहेको कुरो चाहिँ हाम्रो सुसमाचारीय जीवनको धन्यता, आशिष चाहिँ ख्रीष्टद्वारा परमेश्वरलाई देख्नु, उहाँलाई चिन्नु हो है। अरू कुराहरू सोचेका थियौँ होला हामीले, तर हाम्रो सुसमाचारको उद्देश्य भनेको चाहिँ येशूले चेलाहरूलाई भन्नुभयो जस्तै कि जसरी पितालाई मैले देखेको र चिनेको छु, उहाँले मलाई देख्नुभयो, चिन्नु भएको छ, तिमीहरूले पनि त्यो गोप्य रहस्य चिन्न अनि देख्न सक। प्रियहरू, आज विचार गर्नुपर्ने कुरा है, अलि अरू सुन्दै आएको सुसमाचार भन्दा अलिक फरक लाग्यो होला तपाईँलाई, तर हाम्रो जीवन र सुसमाचारको एउटा लक्ष्य अनि यसको स्वाद भनेको चाहिँ परमेश्वरलाई चिन्नु रहेछ। तेस्रो अन्तिम कुरा चाहिँ सुसमाचारप्रति हाम्रो प्राथमिक दायित्व चाहिँ के हो त? हाम्रो प्राइमेरी रिस्पोन्सिबिलिटी, हाम्रो दायित्व के हो त? हामी एकछिन विचार गर्नेछौँ। केही समय अगाडि मैले तपाईँको माझमा नेपालमा बनेको सुसमाचारको प्रसङ्गमा हुनुपर्छ, मैले एउटा उदाहरण दिएको थिएँ। एउटा बडेमानको चुम्बक छ, अनि त्यो चुम्बकले है कुनै एउटा गार्बेज डम्पस्टर अथवा कुनै कबाडी खानामा चाहिँ त्यसले धेरै कबाडी सामानहरू टाँसिएर है त्यो प्रयोग गरिन्छ। देश विदेशमा हामीले देखेका छौँ चुम्बक प्रयोग गरिन्छ। अनि त्यो चुम्बकको वरिपरि धेरै खजानाहरू टाँसिएर जोगाड भएका छन्, त्यसमा चमक छ, ती कुराहरूमा झलक अनि अचम्मका कुराहरू छन्, लोभ्याउने कुराहरू छन् है, थरीथरीका कुराहरू चाहिँ त्यो चुम्बकमा टाँसिएको छ। ती खजानाहरू चाहिँ चुम्बक महत्त्वपूर्ण मुटु होइन। सुसमाचार पनि त्यस्तै कि येशू ख्रीष्ट चाहिँ त्यो चुम्बक हुनुहुन्छ, अनि उहाँको जीवनको कारणले गर्दा धेरै संसारको खजानाहरू त्यसमा टाँसिएका छन्, जसलाई हामीले सुसमाचार हो कि ती आशिषहरू, सुसमाचार ती चङ्गाई गर्ने शक्ति पो सुसमाचार हो कि अथवा अरू कुनै आकर्षित कुराहरू है, संस्था पो सुसमाचार हो कि, अनि संस्थाले ल्याउने है अरू आशिषहरू चाहिँ, उन्नतिहरू, सक्सेसहरू चाहिँ सुसमाचार हुन् कि भन्ने अन्दाज हामीले लगाएका छौँ। अनि हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो रहेछ कि सुसमाचार के चाहिँ होइन त? सुसमाचार रीतिरिवाज, संस्कार होइन। सुसमाचार येशू ख्रीष्ट हुनुहुन्छ। सुसमाचार आशिष अनि चङ्गाईको मन्त्र अनि सूत्रहरू होइन प्रियहरू, न त
ती आशिष चङ्गाईको माध्यम नै हो सुसमाचार। सुसमाचार चाहिँ ख्रिस्टको सत्कार हो। सुसमाचारको सत्कार यीशु ख्रिस्ट हुनुहुन्छ। सुसमाचार संस्थागत पेशा अथवा शैलीबाट सुसमाचार कुनै पेशागत सहुलियतहरू पनि होइन, यो ख्रिस्टको जीवन शैली हो। ख्रिस्टको जीवन शैली। सुसमाचारको लक्ष्य निर्धक्क स्वर्ग जाने टिकट बोकेर मण्डली गई जिउनु कुरो चाहिँ सुसमाचार होइन रहेछ। तर ख्रिस्टसँग वर्तमानमा सङ्घर्ष गर्दै उहाँसँगै साथमा जिउने जीवन गवाई चाहिँ सुसमाचार हो प्रियहरू। यसकारण क्रसवे चर्च एक सुसमाचारीय मण्डली हुनु भनेको तात्पर्य चाहिँ, त्यसको अर्थ कुरो चाहिँ तपाईँ र मैले हाम्रो जीवनको मान्यताहरू, भ्याल्युजहरू, हाम्रो जीवनको प्राथमिकताहरूलाई धारण गरेर जिउनु चाहिँ सुसमाचार रहेछ। जिएको सुसमाचार भनेदेखि हाम्रो जीवनहरू यी कुराहरू हामीले आध्यात्मिक रूपले, प्राथमिक रूपले हामीले अभ्यास गर्नुपर्ने रहेछ। हाम्रो जीवनको प्र्याक्टिसेसहरू, हाम्रो जीवनको अभ्यासका कुराहरू, हामीले हेर्ने दृष्टिकोणहरू, अनि सुन्ने वचन, हामीले गर्ने विचार र जीवनशैलीहरू यीशु ख्रिस्टसँगको सङ्गतले बनिएको हुनुपर्दछ। हामीले स्पिरिचुअल डिसिप्लिन भन्ने कुरालाई धेरै मान्यता दिँदै आएका छौँ क्रसवे चर्चमा। हाम्रो दैनिकी जीवनमा यीशु ख्रिस्टसँग बस्ने, उहाँको वचन सुन्ने, उहाँको विचारहरू बुझ्न प्रयास गर्ने, उहाँको जीवनशैलीलाई दोहोऱ्याएर विचार गर्ने, विचार विमर्श गर्ने, डिस्कस गर्ने, एक आपसमा बाइबल स्टडीद्वारा हामीले त्यो बुझ्ने प्रयास गर्ने र हामीले ती कुराहरू चाहिँ जीवनको शैलीमा, जीवनको दैनिक अभ्यासमा लिएर आउनुपर्ने। एउटा एकाग्र ध्यान मन भएको ती कुराहरूमा जहाँ परमेश्वरको वचन हामी अध्ययन गर्छौँ, उहाँसँग सङ्गतलाई हामी मिठो ठान्छौँ, अनि उहाँसँग एउटा प्रार्थनाको जीवनलाई हामी प्राथमिकतामा राख्छौँ। अनि यी चाहिँ एकदम एब्सोल्युट नेसेसरी स्पिरिचुअल डिसिप्लिनहरू हुन्। दैनिक रूपमा जब त्यो कुरा हामी गर्दछौँ तब संसारको झिलिमिली कुराहरू, संसारको खजानाहरू, संसारले दिने सहुलियत अनि अपर्च्युनिटीहरूले दोस्रो श्रेणी पाउँदछन्। अनि हामी येशू ख्रिस्टलाई सुन्छौँ, परमेश्वरको सङ्गतलाई हामी माथ गर्छौँ, अनि अरू कुराहरूलाई तौलन जोख्न हामी सक्छौँ। मूल्यहीन भयो के अरे अर्थ छैन भनेको होइन, त्योभन्दा माथि परमेश्वरलाई येशू ख्रिस्टको सुसमाचारलाई हामी राख्छौँ। त्यो धारण गर्दाखेरि हाम्रो जीवनद्वारा, हाम्रो समाजद्वारा अरूहरूले हेरेर सुसमाचार चाहिँ यो रहेछ अनि बुझ्न सक्नेछन्। परमेश्वरले यसरी जिउनको निम्ति तपाईँ र मलाई सहायता गर्नुभएको होस्। जय मसीह। हामीले वचन सुनिसकेका छौँ, अनि त्यही वचनको प्रत्युत्तरमा हामी यस गीतलाई गाउनेछौँ। जिउनलाई एउटा जीवन छ यहाँ बोलाइएको यस गीतलाई हामी गाउनेछौँ। जिउनलाई एउटा जीवन छ यहाँ, लड्नलाई एउटा लडाई, एक मुठी सास छ छातीमा यहाँ, सिध्याउन एउटा दौडलाई, एउटा उत्कृष्ट जीवन येशूको हाम्रो लागि छ सिक्नलाई, उहाँको चेला बन्दै अरूलाई पनि चेला बनाउनलाई छौँ हामी।
छ हुनको लागि बोलाइएको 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 छुट्याइएको पिताको जुटुकीलाई सुनेर संसारमा गुन्ज्याउनु छ येशूको चरित्रलाई हेरेर मुक्तिलाई फैलाउनु छ यो जीवन क्रिस्टलाई पछ्याउनको लागि बचाइएको अन्धकार रातमा कृष्णको ज्योति भई चम्किदिनको लागि बोलाइएको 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 छुट्याइएको। हुन्छ हाम्रो सङ्गति लगभग अन्त्य भइसकेछ। तर जानभन्दा पहिला हामी केही सूचनाहरूलाई हामी सुनेर हामी आफ्नो ठाउँहरूबाट प्रभुको प्रार्थना गरेर या त अगुवाहरू हुन्छ पास्टरहरू हुनुहुन्छ भने प्रार्थना गरेर छुट्न सक्नुहुन्छ। सूचनाहरू यस प्रकारका छ। प्रत्येक बिहिबार बेलुकी 6 बजे जुम मार्फत जवानहरूको सङ्गति सुरु हुनेछ अनि तपाईँहरू सुरु भइरहेको छ। तपाईँहरू यो सङ्गतिमा भाग लिन सक्नुहुन्छ जति पनि जवानहरू हुनुहुन्छ। अनि अर्को सूचना हप्ताभरिको प्रार्थनाको परिवार हाम्रो सुरेश पोखरेलज्यू अनि उहाँको परिवार हुनुहुन्छ। तपाईँहरूले हप्ताभरि उहाँलाई प्रार्थनामा सम्झाउन सक्नुहुन्छ अनि उहाँको प्रार्थनाको विषयहरू फोन गरेर हुन्छ या त कसरी हुन्छ भेटेर हुन्छ प्रार्थनाको विषयहरू सोधेर प्रार्थनामा सम्झिन सक्नुहुन्छ। हुन्छ सबैजनालाई जय मसीह।